हेलो साथीहरु नमस्ते तपाईलाई जीआर स्मार्ट टिभी युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईले कुनै मान्छेको फेसबुक अकाउन्टको मुनिनेर केही छोटो र मिठो शब्द लेखेको त देख्नु भएको छ होला। साथीहरु त्यसलाई भनिन्छ बायो। आजको यस भिडियोमा मैले तपाईहरुलाई बायो कसरी लेख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरु पुरा भिडियो हेर्नुहोस्। र अब लागौं साथीहरु बायो लेख्ने कसरी त। सर्वप्रथम हामी फेसबुक खोलौं। ओके, फेसबुक खोलिसकेपछि साथीहरु यतातिर तीनवटा लाइनमा जानुहोस्। यसरी गइसकेपछि साथीहरु यहाँ प्रोफाइलमा जानुहोस्। आफ्नो प्रोफाइल आयो। ओके, प्रोफाइल खुलाइसकेपछि साथीहरु अहिले मेरो यहाँ कुशल छेत्री छ। कुशल छेत्रीको मुनि केही पनि लेखेको छैन। अब म त्यसमा केही लेख्न चाहन्छु साथीहरु, जसको लागि एडिट पब्लिक डिटेल्समा प्रेस गर्नुहोस्। यसरी एडिट पब्लिक डिटेल्समा प्रेस गरिसकेपछि यहाँ तल मुनिनेर बायो भनेर छ, त्यसमा एड गर्नुहोस्। ओके, एड गरिसकेपछि यसमा अब केही कुरा लेख्नुहोस्। जस्तै मैले माई FIRST फर्स्ट LOVE लभ RD ड्याट मम भनेर यसरी मैले बायो लेख्न चाहे। यसरी मैले बायो लेखे साथीहरु। अब यसलाई सेभमा प्रेस गर्नुहोस्। यसरी सेभमा प्रेस गरिसकेपछि साथीहरु अब हाम्रो बायो यहाँ क्रिएसन भइसकेको छ। यसरी ब्याक गर्नुहोस्। यसरी ब्याक गरिसकेपछि अघि नै यहाँ तल केही पनि लेखेको देखाएको थिएन। अहिले साथीहरु यहाँ माई फर्स्ट लभ ड्याट मम भनेर देखाइरहेको छ। साथीहरु यसरी तपाईले सजिलैसँग फेसबुकमा बायो क्रिएसन गर्न सक्नुहुन्छ। साथीहरु आजको यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोस्। साथै यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गरिदिनुहोस्।